पछिल्लो समय नेपालबाट जसरी दिन प्रतिदिन विदेशमा रोजगारीको लागि विदेश गइरहेका छन्, यसको अवस्था किन आइपर्यो? हामीले नेपालमा युवाहरू किन विदेश पलायन गरिरहेका छौँ? के साँच्चै युवाहरू दक्ष जनशक्ति अभाव भएकै कारणले गर्दाखेरि यहाँबाट विदेशिनु परेको हो त? सँगसँगै विदेश जसरी विदेश यहाँका युवाहरू विदेश पलायन गरिरहेका छन्, यो हाम्रो बजारमा दक्ष जनशक्ति नपाएर अन्य मुलुकबाट दक्ष जनशक्ति झिकाउनु पर्ने परिस्थिति आइपरेको छ। हामी यहाँ बेरोजगार पाएनौँ भनेर भन्ने, तर अन्य मुलुकबाट चाहिँ युवाहरू यहाँ झिकाउनु पर्ने परिस्थिति किन आइपऱ्यो र यसमा समग्र पेसागत महासङ्घले के काम गरिरहेको छ? युवाहरूलाई सँगसँगै दक्ष जनशक्ति उत्पादन गर्नलाई कस्तो भूमिका निर्वाह गरिरहेको छ र यो पेसागत महासङ्घले पछिल्ला दिनहरूमा के कस्ता कामहरू अगाडि बढाइरहेका छन्? देशभरिका साङ्गठनिक कर्मचारीहरूलाई के कस्तो कामहरू गराएर सहयोग गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथि हुनुहुन्छ पेसागत महासङ्घका केन्द्रीय उपमहासचिव लक्ष्मण प्रसाद बजगाई। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। यहाँलाई धन्यवाद। पछिल्लो समय मैले यहाँलाई भने दिन प्रतिदिन बेरोजगारहरू बढिरहेको छ, तर यहाँ रोजगार पाइएन भनेर जसरी विदेश पलायन भइरहेका छन्, त्यो साँच्चै हाम्रो मुलुकमा बेरोजगार बन्नुको कारण यहाँ कुनै अवसर नदेखेर हो के लाग्छ? सर्वप्रथम त माउन्टेन टेलिभिजन परिवार लगायत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभयो पेसागत महासङ्घ नेपाल एउटा सरकारी गैर सरकारी र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण श्रमिकहरूको आवाजहरूलाई बुलन्द गर्ने एउटा संस्था हो, जसले नेपालका 5.5 लाख पेसाकर्मीहरूको हक हित र संरक्षण गर्ने विषयलाई अगाडि सम्बोधन गर्दछ। र यहाँले उठाउनु भएको जुन प्रश्न छ कि बेरोजगारी सङ्ख्या नेपालमा धेरै बढ्यो र रोजगारीका निमित्त विदेशिनु पर्ने जुन बाध्यात्मक परिस्थिति भन्नुभएको छ, वास्तवमा यो बेरोजगारी हुनुको मुख्य कारण भनेको नेपालमा रोजगारी दिन नसक्ने कल कारखाना लगायत उद्योग धन्दामा काम गर्ने सम्पूर्ण श्रमिकहरूको त्यो चाहे त्यो आर्थिक सुरक्षा होस्, चाहे भौतिक सुरक्षा होस्, चाहे लगायत विभिन्न प्रकारका सुरक्षाहरू राज्यलाई दिन नसक्नु र तलब पनि वास्तविक रूपमा भन्नु भने आइएलओ कन्भेन्सनले निर्धारण गरेको तलब मानअनुसार तलब दिन नसक्नु मुख्य कारण चाहिँ श्रमिकहरू नेपाली बजारमा नबिकेर विदेशी बजारमा विदेशिनु र विदेशी बजारमा गएर श्रम गर्न बाध्य हुनु मुख्य कारण चाहिँ यो हो भन्ने मलाई लाग्छ। के गर्नु भएको छ त ती युवाहरूलाई, ती जच्चे जनशक्तिहरूलाई तपाईँहरूको क्षेत्रबाट के कस्ता कदमहरू अगाडि बढाउनु भएको छ? अब वास्तवमा भनियो भने पेसागत महासङ्घ नेपाल सरकारी सेवामा कार्यरत चाहे त्यो नेपाल निजामती कर्मचारी सङ्गठन होस्, शिक्षक सङ्गठन होस्, बैङ्क वित्तीय कर्मचारी संस्था होस्, सार्वजनिक सेवामा काम गर्ने सार्वजनिक संस्था कर्मचारी सङ्गठन नेपाल लगायत पेसागत महासङ्घमा आबद्ध 26 घटक संस्थाहरू छन् जसले नेपालका श्रमिकहरूको हक र हित उनीहरूका काममा आइपरेका समस्याहरूलाई समाधान गर्ने बाटोतर्फ उन्मुख छ। र त्यसका अलावा पनि पेसागत महासङ्घ नेपालले नेपालमा बेरोजगारीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको कारणले युवा विद्यार्थी लगायतका समुदायहरूलाई नेपालमै पढ्ने, नेपालमै बस्ने र नेपालमै रोजगारी दिने खालको नयाँ अभियान सुरुवात गरेको छ। यो अभियान चाहिँ सञ्चालन गर्ने क्रममा हामी लागिपरेका छौँ र हामी एक्लै हिँड्दाखेरि कुनै पनि समस्याको समाधान हुन नसक्ने भएको हुनाले धेरै 26 घटक संस्थाहरूलाई साथमा लिएर हामी अगाडि बढेका छौँ र युवाहरूको रोजगारीको सन्दर्भमा र नेपालमै काम गर्न कृषि उद्योग कल कारखाना खोल्नुपर्छ र यहाँ भएका अहिलेको 21 शताब्दीको प्रविधिलाई सहित सदुपयोग गरेर अगाडि बढ्न सकियो भने विश्व बजारभन्दा नेपाली बजारलाई मा अगाडि चाहिँ युवाहरूलाई टिकाउन सकिन्छ भन्ने मलाई लाग्छ। तर अहिले हामी बजारमा जति श्रमिकहरू आवश्यकता पर्छ नि, त्यो किसिमको श्रमिकहरू उत्पादन हुन सकेका छैनन्। अन्य मुलुकबाट ल्याउन पर्ने दक्ष जनशक्ति उत्पादन भएका छैनन्। दक्ष जनशक्ति उत्पादन गर्नको लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नु पर्ला जस्तो लाग्छ? हामीले दिएको शिक्षामै सुधार गर्नुपर्छ कि होइन तल्लो तहबाट? दक्ष जनशक्ति उत्पादनमा किन हामी चुक्यौँ?
वास्तव में नेपाल विभिन्न प्रकार का बेरोजगारी उत्पन्न होने को कारण भनेको विभिन्न प्रकार का हड़ताल जुलूस र नेपालको कानून पनि बाधक छ। वास्तविक नेपालको संविधान अनुसार चाहिँ ऐन बन्छ र ऐन अनुसारको कानून बन्छ र ऐन र कानूनमै संशोधन गर्नुपर्छ। ऐन र कानूनमै समस्या छ। नेपाली बजारमा युवाहरूलाई बस्नको निमित्त यहाँ चाहिँ तलब पनि कमजोर छ। यहाँको बसाई लबाई खुवाई लगायतका विषयवस्तुहरुमा पनि सरकार र राज्यले व्यक्तिको व्यवस्थापन जबसम्म युवाको व्यवस्थापन महिलाको व्यवस्थापन किसानको व्यवस्थापन अनि श्रमिकहरूको व्यवस्थापन गर्न सक्दैन उसले आफूलाई सुरक्षा भएको महसुस गर्न सक्दैन। जब सुरक्षा भएको हरेक विषयमा सुरक्षा भएको महसुस गर्न सक्दैन तब ऊ नेपालमा रोजगारी गर्न आफूलाई योग्य ठान्दैन। नेपाली बजारमा गएपछि सहज हुन्छ। सहज तरिकाले उसले थोरै रकम वेतन पाए पनि थोरै समयमै पाउँछ र समयमै घर पठाएर चाहिँ आफ्नो निर्वाह गुजारा गर्न सक्छु भन्ने उसमा आत्मविश्वास विदेशी बजारमा बढी लिएको छ, नेपाली बजारमा कम लिएको छ। यहाँले भन्नुभयो वास्तविक नेपालको शैक्षिक स्थितिलाई नि हेर्नुहुन्छ भने म शिक्षा क्षेत्रमा काम गरेको एउटा कर्मीको हिसाबले पनि यहाँलाई भन्न चाहन्छु कि नेपालमा वास्तवमा शैक्षिक शिक्षा नीति नै राम्रो छ। शिक्षा नीति राम्रो भयो भने शिक्षा गुणस्तर हुन्छ। शिक्षा गुणस्तर भयो भने शिक्षामा संलग्न सम्पूर्ण चाहिँ श्रमिकहरू भनौँ अथवा शिक्षकहरू अब्बल हुन्छन्। जब शिक्षकहरू अब्बल बनाउन सकिन्छ तब मात्र विद्यार्थीहरूले विद्यालय कलेज लगायत महाविद्यालयहरूमा पठन पाठन गर्ने विद्यार्थीहरूमा सिप र प्रविधिको प्रयोग बढी गरेर यहीँ रोजगारी सिर्जना गर्न सक्ने सिपमूलक शिक्षा प्रदान गर्न सकियो भने मात्रै नेपाली बजारमा हामी श्रमिक टिकाउन सक्छौँ भन्ने मलाई लाग्छ। तर अहिले हेर्नुहोस् त दिन प्रतिदिन विदेश मोह बढिरहेको छ। दैनिक रूपमा हजारौँको सङ्ख्या गइरहेका छन्। एक महिनाको हारिमा 70-80 हजार युवा विदेश पलाइन रहेका छन्। यो अवस्था किन आइपर्छ? वास्तवमा यो अवस्था आउनुको मुख्य कारण भनेको राजनीतिभित्र सबै नीतिहरू रहेको हुन्छ। नेपालको राजनीति सहज तरिकाले जसले जुन जनताले युवाले महिलाले सबै प्रकारका जनसमुदायले जुन प्रकारको आशा गरेका थिए त्यो आशा गरेको प्रकारको राज्य सञ्चालन हुन सकेको छैन। यसको प्रमुख दोषी भनेको राज्य सञ्चालन गर्ने अगुवाहरू नै हुन्, राजनीति पार्टी नै हुन्। राजनीति पार्टीहरू अब 21औं शताब्दीमा आजको युग अनुसार सुहाउँदो किसिमको नीति बनाएर अगाडि बढ्ने जुन बाटो जबसम्म बन्दैन तबसम्म नेपालमा चाहिँ सबै कुनै पनि प्रकारको काम हुन सक्दैन भन्ने मलाई लाग्छ। के लाग्छ सम्भावना अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? अब वास्तवमा नेपाललाई एउटा समृद्धि सबैलाई वृद्धि गराउने सबै प्रकारको विभेदलाई हटाएर चाहिँ नेपालमा सुशासन व्यवस्था राम्रो कायम गर्न सक्ने र नेपाल सङ्घीय गणतन्त्रमा प्रवेश गरेको छ, सङ्घीय गणतन्त्रमा प्रवेश गरेको संविधान अनुसार नै देश सञ्चालन भइरहेको छ भन्ने हामीलाई लाग्दैन। नेपालमा गठबन्धन छ, यो गठबन्धन तोडेर आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ र श्रमिकहरू होइन राज्य सञ्चालन गर्नको लागि चाहिँ सबै प्रकारको भूमिका निर्वाह गर्न सक्ने सरकार र सत्ता र राजनीतिक पार्टीको अगुवाई हुनुपर्छ र अहिलेको राजनीतिक संयन्त्रले देशको विकास गर्न सक्दैन, रोजगारी सिर्जना गर्न सक्दैन। रोजगारी सिर्जना गर्नको लागि नयाँ मोडालिटीमा जानुपर्छ भन्ने मलाई लाग्छ। युवाको कस्तो हो नयाँ मोडालिटी? नयाँ मोडालिटी भन्नाले जुन खालको राजनीतिक घोषणा पत्रमा जुन प्रतिबद्धता जाहेर गरेर राजनीतिक पार्टीहरू आएका छन् त्यो अनुसारको काम कारवाही हुनु पर्यो, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो सडकमा होस्, चाहे त्यो तपाईँको कानुन निर्माणमा होस्, हरेक प्रकारका काम कारबाहीहरूमा सोचिनुपर्छ, परिवर्तन ल्याइनुपर्छ र नयाँ कामको सुरुवात जबसम्म गर्न सकिँदैन युवा र विदेश पलायन भएका व्यक्तित्वहरू नेपालमा फर्कन्छन् भन्ने मलाई लाग्दैन। यो यथास्थितिमा नेपालको विकास नेपालको समृद्धि सम्भव देख्नुहुन्छ? यथास्थितिमा सम्भव छैन। यो अहिलेको राजनीतिक पार्टीहरूले धेरै काम कारबाहीमा चाहिँ अब युवा भने चाहिँ युवाले देशको नेतृत्व गर्न पनि युवा पनि चाहिन्छ, पुराना पुस्ता पनि चाहिन्छ, सबैको सहकार्य हुनु चाहिँ जरुरी छ। तर सरकारले अहिले जुन आर्थिक मन्दी छ यो आर्थिक मन्दीलाई सबै खालको राजनीतिक पार्टी एक ठाउँमा बसेर 20 वर्षे चाहिँ देश विकास गर्ने मोडालिटी चाहिँ हरेक क्षेत्रको मोडालिटी चाहिँ 20 वर्षे मोडालिटी बनाउन सकियो भने र सबै मिलेर हाम्रो देश बनाऊ भन्ने खालको वातावरण बनाउने कुरामा अगाडि बढ्नुपर्छ। साथसाथै हाम्रा नेतृत्व पङ्क्तिहरू
आफैबाट चलायमान हुनुपर्यो, परिचालित स्वचालित हुनुपर्यो। परिचालित भएर यो देश बिग्रेको छ, त्यसकारणले आफ्नै तरिकाले आफ्नै माटो आफ्नै भूमि आफ्नै भूगोल आफ्नै संरचना अनुसारको विकास निर्माण गर्न सुरुवात गरियो भने पक्कै पनि यो देश विकास हुन्छ भन्ने मलाई आशा छ। यहाँले भने जस्तै हाम्रो मुलुकमा कुनै पनि विकासको कामहरू अगाडि बढ्न सकेको छैन, जस्तो युवाहरूलाई युवा मैत्री कार्यक्रमहरू अगाडि बढ्न सकेको छैन, आए पनि क्षणिक रूपमा मात्र आएका छन्। वास्तवमा युवाहरूलाई यहीँ रोजगार दिनका लागि यहीँ बसाउनका लागि के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु पर्ला जस्तो लाग्छ? यहाँ त शिक्षण क्षेत्रबाट आबद्ध हुनुहुन्छ होइन, आम युवाहरूलाई नेपालमै छ है, हाम्रो सम्भावना यति धेरै प्राकृतिक स्रोत र साधन भएको मुलुकमा यहीँ सम्भावना छ तै पनि देख्न सकेका छन्। पहिलो कुरा त यहाँका युवाहरूलाई नेपालमै टिकाउने प्रमुख कारण भनेको कल कारखाना उद्योग धन्दा लगायतका सबै कुराहरू विकास निर्माणमा युवाहरूको संलग्नता हुनुपर्छ र युवाको संलग्नता हुने सन्दर्भमा पनि विशेष गरी कृषि योग्य जमिनमा सरकारले अनुदान दिएर र कृषकहरूले उत्पादन गरेका सम्पूर्ण सामानहरू बजारीकरण गर्ने प्रमुख दायित्व भनेको सरकारले लिनुपर्छ। यो लिन सकेको छैन। उत्पादन गर्ने किसान र उपभोग गर्ने किसानहरू बिच ठुलो अन्तरखाडल छ, किनभने बिचमा चाहिँ बिचौलियाले त्यसलाई धाराशाही बनाएको छ, यसको अन्त्य गरिनुपर्छ। त्यसै गरी शिक्षामा पनि प्रविधियुक्त शिक्षा चाहियो, जुन शिक्षा पढेपछि मैले काम पाउँछु भन्ने आत्मविश्वासका साथ शिक्षा भित्र्याउनु पर्यो र भित्रै पछि जहाँ मासिक तलब दिइन्छ त्यो तलब पनि अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अर्थात् अन्तर्राष्ट्रिय क्षेत्रमा जति श्रमिकहरूले पाउँछन् नेपालमा पनि त्यही किसिमको तलब निर्धारण गर्यो भने पनि एउटा टिक्ने अर्को स्रोत पनि हुन सक्दछ। त्यसै गरी हरेक चाहे त्यो बाटो खनियोस्, चाहे सुरुङ निर्माणको कुरा किन नहोस्, चाहे हरेक प्रकारका योजनाहरू निर्माण गर्ने कुरा किन नहोस्, चाहे वनका कुराहरू किन नहुन्, हरेक उद्योग धन्दा कल कारखाना क्षेत्रमा युवाको संलग्नता अगाडि बढाउने र खालका योजना जबसम्म राज्यले ल्याउँदैन तबसम्म यो सम्भव छ भन्ने मलाई लाग्दैन। तपाईँहरू पेसागत महासङ्घले के गरिरहेको छ त युवाहरूलाई 5 लाखभन्दा बढी यसमा आबद्ध छन्, यी 5 लाखभन्दा युवाहरू सँगसँगै अन्य कामहरू के गरिरहेको छ? पेसागत महासङ्घमा विशेषतः युवा होइन, युवादेखि वृद्धसम्म सबै खालको सरकारी गैर सरकारी निजी क्षेत्रमा कार्यरत सम्पूर्ण श्रमिक वर्गहरूको प्रतिनिधित्व गर्छ पेसागत महासङ्घले। वास्तविक स्वतन्त्र युवा समूहको प्रतिनिधित्व यो पेसागत महासङ्घले गर्दैन, तर पेसागत महासङ्घले यस्तो आवाज पनि अहिले उठाइरहेको छ कि 7 राष्ट्रिय महाधिवेशन 2079 साल चैत्र 23 र 24 गते सम्पन्न भइसकेपछि हाम्रो महासङ्घका अध्यक्ष पुण्यप्रसाद ढकालले यो युवाहरूलाई चाहिँ कम्तीमा देशमा रोजगारी सिर्जना गर्नको लागि शिक्षामा कम्तीमा 500 जना दक्ष प्राविधिक चाहिँ तयार गर्ने अनि कृषि प्राविधिक तयार गर्ने अनि विभिन्न खालका चाहिँ नि विकास निर्माणमा संलग्न व्यक्तित्वहरूलाई गराउने खालको राज्यको नीतिमा संलग्न गराउनुपर्छ भन्ने कुरा पनि ल्याएको छ। अर्को चाहिँ जब हाम्रा 23-24 वटा चाहिँ श्रमिक सङ्गठनहरू मिलेर यो महासङ्घ बनेको छ, 26 वटा घटक संस्था मिलेर बनेको छ। यो घटक संस्थाहरू एक्लै एक्लै हिँड्दा हाम्रा समस्याहरू समाधान हुँदैन, यसलाई सङ्गठित भएर उठाएका आवाजहरू एकत्रित बनाएर एकबद्ध बनाएर गर्न सक्यौँ भने हामीले जुन प्रकारका समस्याहरू उठायौँ त्यसका समाधान गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यो महासङ्घले अहिले निरन्तर रूपमा अगाडि बढाउँदैछ। विशेष गरी पेसाकर्मीको मात्रै नभएर यो महासङ्घले छरिएर रहेका युवा महिला विद्यार्थी लगायतका समस्याहरू समाधान गर्न राज्य संयन्त्रमै संविधानमै किटान गरेका कुराहरूलाई लागू गर्नको लागि सरकारसँग जोरदार सौदाबाजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा? यो कार्यक्रम हेरिरहनुहुन्छ, अब पेसागत महासङ्घ कसरी अगाडि बढेको छ, आम सम्बन्ध भएका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ? म पेसागत महासङ्घ नेपालको उपमहासचिवको तर्फबाट आम यो जनसमुदायले हेर्दै हुनुहुन्छ यो कार्यक्रम, यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा पहिलो त सुशासन कायम गर्नुपर्छ र सुशासन कायम गर्ने सन्दर्भमा सबै पेसाकर्मीहरूले स्वच्छ र निष्पक्ष भएर म एउटा सरकारको जागिरे हुँ र सरकारको जनताको सेवा गर्न आएको कर्मचारी हुँ, मैले सबैको सेवा छिटो छरितो चुस्त दुरुस्तसँग गर्नुपर्छ र मात्र तब मात्र देशको सुशासन कायम गरिन्छ र देश विकासको समृद्धिमा हरेक पाइला थप्न सकिन्छ भन्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।